हुन्छ सबैजनालाई जयमसी मेरो नाम बिन्दा ढुङ्गेल मैले चाहिँ हाम्रो आदरणीय पास्टर रोहित ढकालज्यूको इन्टरभ्यू चाहिँ मैले उपा टेलिभिजन मार्फत युट्युबबाट मैले हेरेको थिएँ र अनि त्यसमा चाहिँ मैले उहाँको त्यो शीर्षकद्वारा नै एकदमै आशिष पूर्ण लाग्यो र मैले चाहिँ मेरो मोबाइलमा अनि डाउनलोड गरेर राखेको थिएँ अनि मैले अनि हिजो चाहिँ अनि घाँस काट्ने क्रममा चाहिँ मैले त्यो इन्टरभ्यू चाहिँ मैले सुनिराखेको थिएँ सुन्दै थिएँ अनि त्यतिले मात्रै मलाई चित्त बुझेन अनि त्यसपछि फेरि मैले घरमा आएर अनि पुरै मैले बेलुका सुने अनि उहाँले बाँध्नुभएको गवाई जस उहाँले विगतमा बाल्यपनमा पाउनुभएको त्यो प्रकारको पीडा दुःख उहाँले त्यहाँ भनिरहनु भएको थियो उहाँले भन्नुभएका सबै कुराले त मलाई एकदमै आशिष मिल्यो त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरूले चाहिँ मलाई एकदमै टच गर्यो मेरो हृदयमा उहाँले भन्नुभएको थियो आ, कुकुर सर मेरो जिन्दगी थियो सडक पेटीमा एउटा कुकुरले जसरी मैले जिन्दगी चाहिँ जिराखेको थिएँ अनि त्यो हड्डीहरू कुकुरभन्दा पहिला चाहिँ म त्यो हड्डीहरू चाहिँ लिनको लागि समात्नको लागि म पुग्थेँ अनि अर्काले फ्यालेको पाउरोटी अनि बिस्कुटहरू अनि त्योहरू म खान्थेँ अनि भन्नुभएको थियो अनि अनि त्यसपछि अर्को कुराहरू पनि उहाँले भन्दै हुनुहुन्थ्यो मैले साह्रै नै भोक लगाएर मैले भोक खप्न नसकेर बार अलुवा चालेको त्यो सेतो ढुङ्गाहरू पनि मैले खाएँ अनि भन्दै हुनुहुन्थ्यो अनि अर्को घटना उहाँले भन्नुभएको थियो आ, आ, पिकनिक जाँदाखेरि चाहिँ उहाँले जुन गाडीमा लुकेर पैसा नभएर आफूसँग गाडीमा लुकेर जानुभएको अनि त्यहाँनिर ओर्लेको उक्लेको कसैले नदेखेको अनि गाडीमा मा माथि रुखमा गएर बसेको यस्तो यस्तो घटनाहरू जुन उहाँले भन्नुभएको थियो त्यो घटनाहरूले चाहिँ म पनि एउटा एकदमै गरिब परिवारबाट आएको कारणले मलाई चाहिँ एकदमै त्यो घटनाहरूले मलाई एकदमै टच गरिरहेको थियो अनि मेरो आँखामा एकदमै आँसुहरू आइराखेको थियो त्यो सुन्दाखेरि उहाँ अनि उहाँ हाम्रो कुमार सरले पनि त्यस्तै किसिमले प्रश्नहरू गर्नुभएको थियो उहाँको प्रश्न सोधाए अनि उहाँको भन्ने शैली एकदमै राम्रो थियो र रा उहाँले पाएको उहाँको जीवनमा भएको घटनाहरू त झन् एकदमै स्वच्छ साँचो भएको कारणले मलाई चाहिँ एकदमै आशिष मिल्यो त्यो घटनाहरूले चाहिँ तपाईँको आत्मिक जीवनमा हजुर यो अन्तर्वार्ताले कस्तो खालको पाठ सिकायो अथवा प्रेरणा दियो आ, यो घटनाले हाम्रो आदरणीय पास्टर रोहित ढकालज्यूको घटनाले चाहिँ मेरो आत्मिक जीवनमा कस्तो भने हाम्रो प्रभु चाहिँ एकदमै असम्भव कुरालाई पनि सम्भव गराउने परमेश्वर हुनुहुन्छ उहाँ महान हुनुहुन्छ उहाँले पक्कै पनि आफ्नो छोराछोरीहरूलाई कहिले पनि निराशामा चाहिँ पार्नुहुन्न रहेछ उहाँले चाहिँ अवश्य पनि परमेश्वरले चाहिँ हामीलाई विजय दिनुहुने हुन् दिनुहुँदो रहेछ हाम्रो अवस्था जस्तो सुकै भए पनि एउटा टाइममा चाहिँ परमेश्वरले अहिले भनौँ न उहाँले यत्रो धेरै रोहितहरूलाई उहाँले भन्दै हुनुहुन्थ्यो मैले धेरै रोहितहरूलाई चाहिँ म जस्तो धेरै उहाँले कतिचोटि सुसाइड गर्न पनि मैले खोजेँ तर रोक्नु भयो रोकिएँ म भन्ने भन्नुभएको थियो नि त्यो कुराहरूले चाहिँ म जस्तै रोहितलाई मैले केही रहेछ र प्रभुको त्यो योजना रहेछ र म चाहिँ मैले अहिले धेरै रोहितहरूलाई जन्माउनु रहेछ भन्नुहुन्थ्यो त्यस्तै उहाँको जीवनमा जसरी प्रभुले काम गर्नुभयो आज त्यही प्रभुले हाम्रो जीवनमा पनि गर्नुहुन्छ भन्ने एउटा आशा चाहिँ मेरो हृदयमा पलायक चितवनमा हामीले तपाईँलाई भेट्यौँ यो रातको एघार बजेर रा, पन्ध्र मिनट हुँदैछ तपाईँसँग यो अन्तर्वार्ता गरिरहँदाखेरि उहाँको त्यो अन्तर्वार्ता तपाईँले कसरी हेर्ने अवसर पाउनुभयो उपहार टिभीबाट हेरेको थियो अनि हजुरलाई चिनेको भएर मैले त्यो इन्टरभ्यू हजुरलाई देखिहालेँ हजुरलाई देख्ने बित्तिकै अब त्यो तपाईँलाई चिनिसकेपछि अनि यो इन्टरभ्यू अब सरले लिनुभएको रहेछ कस्तो रहेछ भनेर हेर्दाखेरि त्यो शीर्षकले नै मलाई आकर्षण गरायो क्या संसार रुवाउने जीवन गवाई भनेर अनि पास्टर रोहित ढकाल भनेर तल लेखिएको थियो अनि हजुरको अनुहार देख्ने बित्तिकै त अनि मैले त्यो हेर्ने उ गरे हजुरलाई चिनेर त्योभन्दा अगाडि त फेरि चिने थिइनँ अनि त्यसपछि अनि त्यो अनि टेलिभिजन टेलिभिजनबाट रहेछ त्यो पछि त्यहाँ देखेँ अनि त्यहाँबाट नै मैले अनि हजुरलाई चिनेको मार्फतबाट नै मैले त्यो गवाई हेरेको हेर्न चाहिँ तर त्यो भित्र जाँदै गर्दा चाहिँ धेरै आशिष मिल्यो धेरै अन्तर्वार्ता कतिपटक हेर्नुभयो तपाईँले यो मैले त्यो अन्तर्वार्ता सुरुमा डाउनलोड गर्ने बित्तिकै आधी हेरेँ अनि त्यसपछि त्यो स्टप गरेँ अनि घाँस काट्न गएँ पुरै हेरेँ अँ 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 खेतमा गएर घाँस काट्दै अनि त्यो सार्दै अनि फेरि हेर्दै त्यो सार्दै हेर्दै गरेँ अनि बाबुनी आएँ त्यतिखेर अनि त्यति चित्त बुझेन फेरि घरमा हिजो मैले बेलुका साढे दस बजी बाबुनी सुत्यो अनि त्यो सुत्दाएर सुत्दाखेरि साढे दस भएको थियो म एकदम क्या रुन मन लाग्यो क्या मलाई त्यो हेर्दै उहाँ रुनुहुन्थ्यो अनि म पनि रुन्थेँ क्या रु पनि रहेछु क्या त्यो हेर्दाखेरि चाहिँ अनि एकदमै एकदमै धेर तपाईँलाई उहाँको अन्तर्वार्ताको कुन पाटो देखेर अथवा सुनेर तपाईँलाई रुन मन लाग्यो त हामीले यो यो अन्तर्वार्ताको शीर्षकमा चाहिँ संसार रुवाउने कथा भनेका छौँ हामीले रुवाउन खोजेको होइन तर मानिसले हामीले हँसाउन खोजेको शान्ति आनन्द र मुक्तिको सन्देश दिन खोजेको अन्त त हाम्रो अन्तर्वार्ताबाट होइन तर अन्तर्वार्ताको कुन पाटो देखेर सुनेर तपाईँलाई रुन मन लाग्यो र फल मलाई कस्तो भने आँसु मलाई अब रुवाउनु भयो भन्न खोजेको होइन मलाई चाहिँ कस्तो भने आशिष मिल्यो र आहाँबाट आँसु झऱ्यो मलाई किनभने एकदमै एकदमै मिठो थियो भनौँ न हाम्रो प्रभुले चाहिँ यस्तो अचम्मको काम गर्नुहुन्छ अहिले उहाँले पास्टरसिप गरेर बस्नु भए उहाँले त्यो सोच्नु भएको थियो त थिएन नि तर प्रभुको योजना कतिसम्म हुन्छ भन्ने कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ क्या उहाँले दिनुभएको गवाईले चाहिँ मलाई चाहिँ उहाँको प्रत्येक बाल्यकालदेखि नै मलाई जोस आशिष मिल्दै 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 हाम्रो प्रभु चाहिँ झन् झन् उहाँले भन्दै जानुभयो हा झन् मलाई ओहो मेरो प्रभु मैले चिनेको प्रभु त झन् यस्तो महान हुनु रहेछ भन्ने एक प्रकारको मलाई एकदमै झन् आत्मा बल के झन् प्रभुप्रति अगाडि बढ्ने एउटा भनौँ न बाटो झन झन अगाडि बढ्यो क्या मलाई चाहिँ मेरो चाहिँ उपहार अनलाइन टिभीलाई तपाईँ के भन्न चाहनुहुन्छ उपहार कुनै सुझाव सल्लाह प्रतिक्रिया छ जुन अन्तर्वार्ताबाट तपाईँ आशिष पाएको अनुभूति गर्नुभयो तपाईँले हामी चितवनमा भेट्दैछौँ तपाईँसँग अन्तर्वार्ता गरिरहँदाखेरि फेब्रुअरी महिनाको पन्ध्र तारिक रातको एघार बजेर बिस मिनट हुँदैछ यी अन्तर्वार्ता तपाईँसँग गरिरहँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ उपहार अनलाइन टिभीलाई हजुर उपहार अनलाइन टिभीलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु किनभने उहाँले उहाँ वा उपहार अनलाइन टिभी मार्फत जुन आशिष अथवा भनौँ न पासरोप के अरे रोहित ज्यूको के अरे अन्तर्वार्ता गवाई, द्वारा जुन आशिष मिल्यो उहाँ अनलाइन उपहार टेलिभिजनबाट जुन सुन्ने मौका पायौँ उहाँ हामीले चाहिँ प्रभामा अगाडि बढ्ने मौका झन् हामीलाई एकदम खुर्किलो अगाडि बढ्ने खुर्किलो मैले चाहिँ पाएँ त्यस कारण म धेरै धन्यवाद भन्न चाहन्छु पा टेलिभिजनलाई आउँदा दिनहरूमा नि यस्तै महत्त्वपूर्ण गवाईहरू अनि मानिसको आशिषहरू जसले गर्दा अरूलाई पनि आशिष मिल्छ जसरी मैले आशिष पाएँ अरूले पनि धेरैले आशिष पाउनुभएको होला त्यस कारणले चाहिँ म हृदयदेखि धन्यवाद भन्न चाहन्छु हजुर अर्को कुरा पनि अब हामी सधैँ अब गाउँठाउँमा भएको कारणले चाहिँ हामी सधैँ जसो हामीले सङ्गति पाइरहँदैनौँ अथवा सङ्गति जान हामी सक्दैनौँ त्यो अवस्थामा चाहिँ यसरी हजुरहरूले भनौँ न यसरी आशिषहरू गवाईहरू यसरी विभिन्न किसिमको व्यक्तिहरूद्वारा आउँदाखेरि चाहिँ हामीलाई आशिष हुन्छ अनि लकडाउनको समयमा अब कतिपय अवस्थामा चर्चहरू पनि जान नसक्ने अवस्थामा यसरी हामीले टेलिभिजनबाट अनि यसरी युट्युबहरूबाट सुन्न पाउँदा चाहिँ हामीलाई धेरै आशिष मिल्छ र यस्तै कुराहरू चाहिँ अरू दिनहरूमा पनि आओस् भन्न चाहन्छु म चाहिँ अन्तमा उपहार टेलिभिजनलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु